बस्न मन छ विपनाकै बनी मलाई पनि बस्न मन छ विपनाकै बनी तिम्रो माया पाइन भने मर्छु होला मनी आलो पापे फुल छैन रुमा तिम्रो मेरो ताजै इन्द्रेणीमा भेट भाछ तिम्रो मेरो ताजै आमा पनि आउनु भाछ निदो गर आजै भेट भयो इन्द्रेणीमा फेरि विपना सभेट भयो इन्द्रेणीमा फेरि घर जानै मन लाउँदैन तिमलाई हेरी हेरी लालु पाते फुल्छैन रुख मात्र ए बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल्छैन रुख मात्र तिमी प्रति म एकरो बने किन किन तिमी प्रति म एकरो बने इन्द्रेणी अँध्यारो लाउँछ तिमी आइनौ भने लालु पाते फुल छैन रुख मात्र ए बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्र लालु पाते फुल छैन रुख मात्र ए
पिराती की भोकी तिमी पनि म जस्तै छौ पिराती की भोकी दुई जनालाई उस्तै हुन्छ पिरिम बस्न हो कि लालो बसे छैन रुख मात्रै दुखीको कुनै छरा मनको पीडा सुन्ने म दुखीको कुनै छरा मनको कुरा सुन्ने मलाई पनि त्यस्तै हुन्छ के भएको हो कुन्ने लालो बाते फुल छैन रुखमा विपनाकै बनी मलाई पनि बस्न मन छ विपनाकै बनी तिम्रो माया पाइन भने मर्छु होला मनि लालो बाते फुल छैन रुख मात्र
उमेर पानी पुगी सक्यो गर्नलाई बेसानो भोलि दिउँस बाहिर तिर भेटौँ न ए सानो तिम्रो मेरो ताजै इन्द्रिणीमा भेट भाछ तिम्रो मेरो ताजै आमा पनि आउनु भाछ निदो गर आजै नजाम हो भागेर संस्कारी नै छौ भो तिमी नजाम भो भागेर ए जुम्लातिर लैजा मामा बुहारी मागेर लालो बाते फुल्छैन रुख मात्र छिटै भित्र्याउनु छ बजाएर बाजा तिमलाई छिट्टै भित्र्याउनु छ बजाएर बाजा तिमी मेरी दिलकी रानी म हुँ तिम्रो राजा आहा।
झोला सुने तिमी मेरी भैनौ भने मेरो ला सुनी तिम्रो तस्वीर मेरो त झन सिरानी मुनि छ अस्वीकार छैन गरे भो माग्न आए भने अस्वीकार छैन गरे भो माग्न आए भने सयौं वर्ष बाँच्छु होला तिमलाई पाए भने भालु पाते छैन रुखमा भोलि मान्यौ भने खुसी भएर हिँड्छु साँच्चै भोलि मान्यौ भने खुसी भएर हिँड्छु अलि ओरा आऊ त प्यारे औँठी लगाइदिन्छु Bye.
संयोजुनी माया पाउँछौ के नमान फिग्री संयोजुनी माया पाउँछौ के नमान फिग्री आज चिनो औठी दिए भोलि दिन्छु सिग्री लालो पाथे फुल्छैन रुखमा ए मे सारेको मान्छैन मुख पाथे लालो पाथे फुल्छैन रुखमा ए मे सारेको मान्छैन मुख पाथे लालो पाथे फुल्छैन रुखमा ए मे सारेको मान्छैन मुख पाथे सुनकै सिग्री देखे पछि भए नि जसँग माया बाहे तिमलाई दिन केही छैन मसँग संस्कारी रिस देखाउँछन् संस्कारीले झुक्छ ए कुसंस्कारी रिस देखाउँछन् संस्कारीले झुक्छ अरू मलाई केही चाहिँदैन माया दिए पुग्छ लालो पाते सुसैन रूपमा ए मे सारेको मन छैन मुखमा लालो पाते फुल्छैन रूपमा कसैको आँखा नलाओस् यो हाम्रो घरबारमा कोही कसैको आँखा नलाओस् यो हाम्रो घरबारमा रानी बनाइराख्छु तिमलाई दिलैको दरबारमा मन छैन मुखमा
सक्दैन टिभी हेरी बुझ्नु होला हामी दुईका कुरा छोरी अब मेरी भइगन चित्र सिंह ससुरा कालो पाते सन्देश पठाइदिए हेरी हेरी बुझ्नु भएको छ सन्देश पठाइदिए नजिक भात लिने थिन टाढा भएर लिए लालो पाते संस्कारी बुढी अन्त कता पाउँछु यतिकी संस्कारी बुढी अन्त कता पाउँछु छोरी ल्याएर छिट्टै अब ससुराली आउँछु लालु पाते फुल छैन रुखमा ए
धेरै हल्ले पछि के विपना त छाडा भन्छ नल्ले धेरै हल्ले के कमजोरी भए पनि सुधारौँला डल्ले यस्तै माया गर्नु टाढा हुने होइन सधैँ यस्तै माया गर्नु टाढा हुने होइन तिमी र म मिल्यौँ भने कुनै चिन्ता छैन लालु पाते फुल छैन जस्तै बनेकी छेउ बसेको छु हेरी परी जस्तै बनेकी छेउ बसेको छु हेरी अन्त आँखा लायौ भने कट्टा हान्छु फेरि लालु पाते फुल छैन रुखमा
लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै मिलन लामाको गीत त्यो कालजयी गीत मिलन लामा र टिकापुनले गाउनु भएको गीत मिलन लामा र टिकापुनलाई जोडदार ताली उहाँहरूको सम्मानमा अहिले भने हिमालय टेलिभिजन इन्द्रायणी .com युट्युब मार्फत तपाईँ हेर्दै हुनुहुन्छ छत्रबहादुर साई र विपना सिंहको यो भाग तिन विशेष दोहोरी दस मिनट आजको यो भाग तिनमा साँच्चै उत्कृष्ट प्रस्तुति दिनुभयो यहाँ आउनुभएका सबै सबैलाई हार्दिक सम्मान छ कृष्ण गुरुङ कृष्ण गन्धर्व त्यसै गरी जुजु गुरुङ सन्तोष पौडेल दिलीप खड्का अमीर नेपाली भाइ र रूपक गिरी दिपेन्द्र देउवा विवेक कोली र मिलन तापकोटा दीपक केसी भाइ अनि खुम्बहादुर डिलबहादुर मन्जु कणेल टिका खनाल लगायतको प्राविधिक टिम प्रविधि संयोजनमा भाइ दीपक घिमिरे त्यसै गरी नवीन सिग्देल लगायत भक्तबहादुर देउवा प्रतिमा कणेल नवराज तिमिल सेना लगायत सबैलाई धेरै धन्यवाद अहिले भने छत्रबहादुर साईलाई साथ दिनको लागि श्रीराम अधिकारी र प्रकाश अधिकारी हुनुहुन्छ भने आज विपना सिंहलाई साथ दिनको लागि हाम्रो बहिनी भूमिका बहेक त्यसै गरी कल्पना मल्ल निशा सञ्जाल अनि यता बहिनी सम्झना त्यसै गरी कृष्ण बजगाई अनि यमजीहरू यता हुनुहुन्छ कान्छाराम दाईहरू निकै राम्रो नाच्नुभयो आज छत्रबहादुर साईको आमा यहाँ बसेर छोराको यो किलकाँटा हेरिराख्नु भएको छ बागलुङ बुर्तिबाङबाट आउनुभएकी बिरमती पुनामा लगायतको टिमलाई जोडदार ताली छत्र भाइ के भन्नुहुन्छ विशेष गरी इन्द्रणी हेरेर बस्नुभएका सबै सबैलाई हृदयदेखि एकदम धन्यवाद फेरि पनि आज विपना सिंहसँग आज दोरी गाउने यो मौका मिल्यो हामीले अस्ति पनि दुईवटा भाग पहिला गाइसकेका थियौँ आज यो तेस्रो चोटि हो विपनासँग अत्यन्तै मिठो दोरी गाउनुहुन्छ विपना सिंह उहाँलाई धेरै धेरै धन्यवाद दर्शकहरूले बुझिसक्नु भएको छ दोरी दोरी नै हो सबैलाई थाहा छ कस्तो भयो मिठो नमिठो हेरेर साथ दिनुहोला र इन्द्रणीलाई माया गर्नुभएको छ माया गरिदिनुहोला इन्द्रणीलाई जसरी पनि स्वदेश विदेशबाट जति आमा बुवाले माया गर्नुभएको छ माया गरिदिनुहोला र हामी जहाँसम्म इन्द्रणी रहन्छ त्यहाँसम्म हामी सम्पूर्ण टिम तपाईँहरूलाई साथ दिइराख्नेछौँ र तपाईँहरूले पनि हामीलाई साथ दिइराख्नुहोला यही भन्न चाहन्छौँ र इन्द्रणीलाई सब्सक्राइब गरिदिनुहोला र आज विशेष गरी मेरो मुवा पनि आउनुभएको छ र मुवालाई पनि एकदम सम्झना र जति पनि यहाँ आउनुभएको छ आमा दिदीबहिनी दाजुभाइ सम्पूर्ण सबै सबैलाई हृदयदेखि धन्यवाद दिँदै यो मिठो गीत प्रस्तुत गरिदिनु भयो हाम्रो विपना सिंहज्यूलाई धेरै धन्यवाद विपना बहिनी के भन्नुहुन्छ निकै मिठासले गाउनुभयो सर्वप्रथम त देश तथा विदेशमा रहनुभएका भगवान रूपी दर्शकहरूमा म विपना सिंहको तर्फबाट साङ्गीतिक ढोग नमस्कार गर्न चाहन्छु छत्र विपना भाग एक र दुईलाई एकदमै मन पराइदिनु भएको छ माया गरिदिनु भएको छ भाग तिन लिएर आएका छौँ यसलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु अनि जस्ताको तस्तै कमेन्ट गरिदिनु होला त्यस्तै प्रतिक्रिया छोडिदिनु होला हजुरहरूको प्रतिक्रियाले नै हामीलाई अगाडि बढ्न हौसला मिल्छ हाम्रो गल्तीहरू सुधार्नलाई मौका मिल्छ जस्तो लाग्छ मलाई धन्यवाद आमा के छ त आज के थियो बाबु ठिकै छ राम्रो लाग्यो तर के भन्नु मेरो त टाउकै दुखिया छ र मेरो त जिउ पनि सन्चनाए तर ठिकै छ रमाइलै छ हजुरका जियाबुवालाई अङ्कललाई आन्टीलाई देखेर मैले पनि मेरो जियाबुवा सम्झेँ नाति भन्न छिया म छोरीले त देखेँ तर मेरो जियाबुवा बाँचिया भए पनि बाबा र आमा यहाँ आउँदा हुन् आज मेरा दाईलाई पनि मैले सम्झिरहेको छु तर म पनि यहाँ को पुर्याउने थियो मेरो छोरो भाउहरू इन्नेनी देख्न पाएँ तर यो इन्नेनी देख्न त देख्न पाएँ सीताले रावणलाई हर्ने बेला हनुमानज्यू जानुभयो र त्यहाँ के लाग्थ्यो हनुमानज्यूको तर सत्यको विजय हो भन्न रहेछन् जति त्यत्रो राज आइकन हनुमानज्यूलाई केही पनि टच भएन जत्कन्न हनुमानज्यूलाई ऊ गरे उत्कन्नै हनुमानज्यूको ऊ पुछुड लामो भयो त्यस्तै यो इन्नेनी लामो होस् यो पृथ्वीभरिका मान्छे आए पनि यो लामो होस् जता कतै यो बसिसकन् खाँड भया दला नाति हुँदैन भन्नासी सहिरहेछ जात बनेको महिला र पुरुष मात्र यो दुई मात्र यो अरू केही पनि होइन जात धनमा ठुलो हुँदैन इज्जतमा ठुलो हुन्छ त्यही छ तर इन्नेनी फलिरहेस् फुलिरहेस् म अब भोलि गइहाल्ने छु फेरि बाँचेपछि फर्केर आउँला अब मरे पनि ठिकै हो यत्तिकैमा जानु पनि ठिक हो यो सालमा अहिले सबैलाई छ म पनि मेरो सन्तानमा पनि हामी पीडा छौँ अहिले यो देवी देउता जार्त गर्छन् तामा हामी जान्न छौँ यही छोराको हेर्न लागि म इन्नेनीमा आएँ अहिले हामी पनि पीडा छौँ हजुरलाई पनि पीडा अर्कालाई पीडा सबैलाई पीडा छ यो मान्नु हुँदैन भोलि त बाइजाने घर एकै गीत गाइहाल डाको लाय बोलाइहाले सम्झेर आइहाल हे भावे को
देखे को देखी दो रई छाओ भाभी को हो रहा जले क्यों देखी रई छाओ मकन अकुला लाग अकटुका गाउनु एक वर्ष सौंडारी लाग्दो छ छ महिना आउनु ए भैँसी दौने नाइबो गाई दौने गे ठाले ठे गे भैँसी दौने नाइबो गाई दौने गे ठाले ठे गे फरकाई दियाई दाइबो फेरी पाने आमा उहाँ तपाईँले देखेको इन्द्राणी अनि यहाँ आउँदाखेरि कति फरक मान्नुभयो भोलि त तपाईँ जाँदै हुनुहुन्छ फरक माने त बाबु है राम्रो लाग्यो राम्रो लाग्यो देश विदेश यही एरिया छन् यो इन्द्राणी भन्ने कस्तो भयो भने हाम्रो त यो साथी भयो क्या साथी किनकि उत्तिकै राजदरबारमा सबै हामी जान पाउँदैनौँ गतिला मान्छेसँग हामी कुरै लाग्न पाउँदैनौँ धनी सबै जहाँ पनि के ऊ त्यहाँबाट हुन्न बाबु यहाँ त के छ भने सानो पनि आइराखिया छ ठुलो पनि आइराखिया छ बुढाबुढी पनि आइराखिया छन् बालबच्चा पनि आइराखे इन्द्राणी भन्नु हाम्रो साथी हो साथी पहिला सानी छँदाखेरि भेडीगुवाला जानुहुन्थ्यो है भेडुगाला गयौँ गोरुगाला गयौँ बाबु यो अङ्क सुर्खेतको भारी पनि रियौँ हामीले हुम्ला बेच्यौँ मेरो बुवाहरू हुम्ला जानुहुन्थ्यो त्यो लरे भन्नाहान यो माथि जडेनी जाडको लाउने यो त लरे भारी बोकेर माथि हुम्ला जाने हाटो जाने त्यहाँबाट कर्णाली छालछालै होइन हजुर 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 हटेरुको हड्ने बाटो कर्णाली छालछालै घट्नभन्दा बढ्दै गया यी दुःख साल साल भने जस्तो होइन आमा आमा औलाका मुरली रुख मायालाई हे रुख मायालाई औलाका मुरली हे मगा मायालाई उम्रेर बोरुका रुख मायालाई उम्रेर बोरुका रुख मायालाई उम्रेर बोरुका ए बुबा को सौराडी लागो रोई गाया दोरोका ए रोका मायालाई रोई गाका दोरोका ए रोका मायालाई रोई गाया दोरोका ए औलाका मोरेली मगा उम्रेर बोरोका ए रोका मायालाई उम्रेर बोरोका ए रोका मायालाई उम्रेर बोरोका आमा बुवा सौराइ लागो रोइ गाया दोरोका ए रोका मायालाई रोइ गाया दोरोका ए रोका मायालाई रोइ गाया दोरोका मलाई पनि मेरो बुवाको झल्को आयो मेरो बुवाले यति मिठेरी गाउनुहुन्थ्यो यस्ता ठाडी भाकाहरू माइला अझ तेरो गलो घुम्दैन यसरी घुमाउनु पर्छ भन्नुहुन्थ्यो आमाले भन्न खोजेको कुरा त्यही हो यो वर्ष सबैलाई पिर छ अस्ति भर्खरै छत्र भाइलाई पनि त्यस्तै एउटा अप्ठ्यारो परिस्थिति आइलागेको थियो आज यता आइलागेको छ भोलि अर्कातिर आइलागेको छ हे भगवान् यस्ता खालका अप्ठ्याराहरू नेपाली समाजमा लाउने प्रवृत्ति कसैले नगरोस् हामी यही भन्दछौँ बिहान आमालाई भेट्न बिहानको खाना खान पाथर खोला जाने नै थियौँ त्यो बेलामा बाबु अब त्यो हजुरहरूको पनि गलत होइन तर छोराको पनि गलत होइन त्यहाँ धेरै छोरा लाइपारी उछियो के मेरो माइलो छोरा धर्मराज्य त्यसकन पाड्न पुरे बाबु छेगरीको मासु त सधैँ खान्छ उसको भेडाको मासु खान्न भनेर ठुलो साँड भारीबाट ठुलो भारीबाट ल्याएर हजुरहरूको टिम अब घरमा गएपछि पहिला खगिन्दहरूको टिम जाने बेला पनि मैले खसी काटेँ
छोराको राती आयो भनेर त्यो खगिन्डोको सरला तिनीहरू जाने बेला के कृष्ण बाबु जाने बेला त्यही फेरि यही फेरि अब हजुरहरू जाने भन्नेपछि त पाड्न जा छोरा भनेर पाड्नबाट ठुलै साँड ल्याएर घर आउने भनेको छोरो पाटन तपाईँहरू त आइजानु भयो अझै छोराले के भन्यो भने मम्मी अब ता पाटनबाट साँड हाँड नल्याओ अनि हामीहरूको अन्त कहाँ अक्काठौरो कार्यक्रम बढो र हामी बाइगे बन्यौँ अनि त्यो मेरा घर काट्ने छिएनौँ हामी अहिले मेरा सन्तानमा अलि हामी चिन्तन छौँ बाबु तल मेरो दाईका घर के मामाको घर यो छत्रको मामाको घर दाई पनि खुसी हुनुभएको तल चामल सामल रातो चामल कुटेर मार्सी धानको तयारी गरी अब एक फेरि त्यही एक फिर्का त्यस्तै हालेर अनि एक डाडु झोल खुवाएर हजुरहरूको न पठाउने ताईँबाट स्वागत गर्ने भनेको अब त्यस्तो छोरालाई पारी उभर तपाईँहरू आइजानु भयो कुनै दिन एक फेरि मेरो झोपडीमा मेरो पाथरकोला झोपडी त्यही हेरिदिनुहुन्छ भनेपछि मेरो आग्रह त्यति छ पक्कै पनि हामी पाथरखोला इन्द्रणी सर आउनेछौँ हामी तपाईँका गीत त्यहाँ सुन्नेछौँ अरू सबै आमा दिदी बहिनीहरूले गाउनुहुनेछ जो दिन हाम्रो एक छिया मानबहादुर अधिकारी सुहती बुवा भन्ने उनको पनि ठुलो सन्तान हामी एकै हौँ जाँदाखेरि पनि तारो खसो भन्छिया त्यत्तिकै भयो ताईँबाटी कोही पनि जागोन अनि एउटा रजबार साई भन्ने मेरै छोरा हुन् हामी सन्तान हौँ तर हिमा गाउँपालिका जाएका हुन् चारै वर्षको रमझम भयो बाबु ऊ पनि गया हामी त अहिले कस्ता छौँ कस्ता छौँ भुने त अघि हामी देवी देउता त जार्ता मार्तामा जान्न छौँ बाबु अहिले छोरा भयो हजुरको मुहार हेर्नाले सबैको मुहार हेर्न लागि म यिनी आया ऊ पनि खसे तर मानबहादुर जस्ता अधिकारी जर्मेको ठाउँ रजबार साई भगवान्को छिटो नपढ्नेसम्म बाबु मान्छे ठुलो बुनिन्न के तातो पानीले घर जल्दैन रिसले माइसो मर्दैन भन्नाहान त बिना भगवान्को छिटो नपढन्जी मान्छे बुनिन्न के बाबु मान्छे धन लाइकन बुनिन्छन् मान्छे शिव लाइकन बुनिन्छन् कहाँ बुनिन सक्छ बिना जब भगवान्को छिटो जसलाई पढो उस उही मात्रै बुनिन्छ अरू त बुनिन सकिन्नन् बाबु आमालाई धेरै धेरै धन्यवाद छ आमालाई एकदम हृदयदेखि सम्मान छ ढोक छ भने तपाईँलाई आज कस्तो लाग्छ के भन्नुहुन्छ त्यो दिन सम्झिँदा सर्वप्रथम त म इन्द्रेणीमा अहिलेसम्म छु अब मेरो पराण हुन्जेल म इन्द्रेणी छोड्दिनँ अब जति इन्द्रेणीलाई खुट्टा तान्नु भएको छ यति म यति रोइराखेको छु दाई अब नआतिनु होला हजुरको साथमा सबैजना हुनुहुन्छ हिरोको रोल लास्टमै आउँछ कति दुःख पाउँछ हिरोले कति धेरै दुःख पाउँछन् फिल्ममा तर लास्टमा हिरोकै जित हुन्छ सत्यको विजय हुन्छ प्रगति गर्न नसक्नेले खुट्टा तान्ने हो हजुरको खुट्टा तान्यो भने केही हुन हजुर झन् सफल हुनुहुन्छ नेपाली लोक संस्कृतिलाई यहाँ ल्याउनको लागि नेपाली लाइभ दोहोरी मात्र होइन यी आमाका भाकाहरू विश्वव्यापी नभएसम्म दोहोरीले मात्रै देश धानिँदैन देशका हरेक जात जाति हरेक क्षेत्रका गीतहरू विश्वव्यापी बन्दै गए हाम्रा यी भाकाहरू रह्यो भने मात्र हाम्रो नेपाली गीत सङ्गीत रहन्छ केही सिप्न लागि केही नभनी यो हेरेर चित्त त बुझाइया छ आनन्दको एउटा मनोरञ्जनको पाटो त भएको छ सुख दुःखको साथी त्यही भन्नुभएको छ तर मलाई यस्तो झुटा आरोप लगाइयो म यो कल्पना गर्न पनि सक्दिनँ खै कले के पाउनका लागि किन लगाइयो मलाई मारेर अथवा सकेर के का लागि होला तर मैले व्यक्तिगत सम्झेको छैन हाम्रो देशको धर्म संस्कृति लोक संस्कृति हरेक प्रतिभाहरूलाई फ्रीमा विश्वव्यापी हुन पाउने एउटा आधारलाई निमिट्यान्न पार्ने हो जस्तो लाग्छ जति मान्छेले तपाईँलाई नराम्रो सोचेका छन् त्यति नै उन्नति प्रगति हुँदै जान्छ क्या जति बुढाबुढी बाबुआमाले तपाईँलाई जति आशीर्वाद दिएका छन् नि अरू मान्छेले झुटो बोलेर केही हुँदैन दाइ बागलुङ जिल्ला तमाम खोला गाउँपालिका वार्ड नम्बर एक निवासी श्रीमती मनकुमारी पुनले स्वर्गीय भूपु सैनिक श्री गङ्गबहादुर पुनको नाउँमा इन्द्रेणी फाउन्डेसन मार्फत समस्यामा परेका दुखी गरिबको लागि 30,000 नेपाल स्नेह काखलाई 10,000 तथा नेपाली लोकगीत तथा सङ्गीतको जगेर्ना गरे इन्द्रेणीलाई रु 10,000 गरेर जम्मा रु 50,000 ल्याउनु भएको छ बिरमती पुन आमालाई हार्दिक स्वागत छ आमा कस्तो लाग्यो आज राम्रो लाग्यो बाबु म त यहाँ आउने भने 4 वर्ष भयो यहाँ आउन सकेसिन थिएँ आज बल्ल खुत्ता त्यही नै पायो अघि छत्र साईको आमाले गाएको कस्तो लाग्यो राम्रो लाग्यो म त गाउन जाने छैन बाबु जान्नु भएको छैन यानी माया सुनी माया केही पनि आउँदैन जाने छैन बाबु को को आउनु भएको छ त आज मेरो बुहारी ना छ दुईटा बुहारी छो यो जेठा छोरा हो कुन कुन बुहारी आउनु भएको छ जेठी र माइली बुहारी आएछ
मैले वहाँदेखि मेरो बुढाको एकचोटि गरेँ यही वर्षको वर्षमा लाबत्ती जलाएँ त्यहाँबाट त इन्द्रनी मैले देखेको छिन थिएँ बाबु इन्द्रनी देखेँ र त्यहाँबाट मेरो मन लाग्यो इन्द्रनीलाई दिन्छु भयो म अरू के गर्दैन भन्ने मन मेरो सोच भयो अन्त बाबु इन्द्रनी आने भनेको न तिन वर्ष भयो म भेट्न नसक्ने तिन आज त बुहारीहरूसित घर गएको थिएँ र बुहारीसित आएको कतिको रमाइलो भयो रमाइलो भयो म त बाबु इन्द्रनी हेर्दा त भातै खाने छोरीहरू हेर्छु अब यस्तो गर्ने भन्नेहरू त्यति धेरै आउँछन् किनभने तपाईँलाई बुढी आमाहरूले संसारले ला भनेर दिएको पैसा बाँडिदिएको छ रकम त्यहीँ बाँडेको देखिएको छ अब अलिकति त यो पेट पनि नभरिकन त कसले हिँड्छ गाडीमा तेल हाल्न पऱ्यो हिँड्न पऱ्यो सबैसँग बोल्न पऱ्यो आमा बाउ बिमारी हुँदा नि घर बार कुनै नहेरेर गलाको यो क्यान्सर भएको भए तिमीहरूले उपचार गरिदिन्थ्यौ उहाँलाई कति भएर कति पीडा भएर यो सबैलाई तिमीहरू त उचालिदिन्छौ उचालिन्छौ पचार्छौ तिमीहरू आफै पचारिन्छौ आफूले खने खाडालमा अरू पर्दैन आफै पर्छ माथितिर फर्केर थुक्यो भने त्यो थुक कसलाई पर्छ आफैलाई पर्छ होइन के छानबिन गर्छौ तिमीहरूले केही छानबिन गर्नु पर्दैन दुनियाँ बुढी आमाले दिएका हो सबैलाई दिए भनेर दिएका हो दिएको पनि छ यो अहिले यति दुखी दाहीको मुखको उपचार पाउँदैनन् हिँड्ने गाडी भाडा पाउँदैनन् के पाउँदैन तिमीहरूले गरिदिन्छौ राज्यले गरेछ राज्यले गरे भए त्यो अम्लो ठडाउन मिल्छ यो दुनियाँ दिदी बहिनी पनि खाउन्जेल भन्यौ होइन नखाएपछि यति सरल नभन न हेर आफ्नै बिजेत हुन्छ भोलि पर्सि साम्य हुन्छ सबै उराल्छन् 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 पछि गछि त यति भनेर आफ्नै छोराले भन्छ आफ्नै लोग्नेले भन्छ आफ्नै घरबारमा आगो बल्छ यसरी नतात्तिउ न दिदी बहिनी हाँसखेल गर्ने ठाउँ हो यो हाँसखेल गर्दा ओइ के गर्ने त ल भन्ने होला त भन्यो होला अब सबैको समाजको मुसेले भने त कुना लगेर घचेर्न त गएनन् होला यत्र मान्छेका मुजाले घचेडे होला नि अँगालो मारे होला नि अँगालो मारे भने कोही कोही घचेडे भने होइन यो घचेड्ने अँगालो मार्न मन नलाग्ने नआउनु मन लाग्ने आउँछन् दुनियाँ आमाले माया गरेछ दुनियाँ आमाको आशीर्वाद छ तपाईँलाई होइन तपाईँ डराउनु पर्दैन कृष्ण भाइ होइन मेरो भाइ पनि छैन मैले भाइ जस्तो सम्झेर बेला बेलामा मैले माइती सम्झेर तपाईँलाई आउने गरेको छु होइन तपाईँ नडराउनु कहिलेकाहीँ भेल आउँछ भेलले यो कसिङ्गार जम्मै लान्छ अनि खोलो जङ्गा हुन्छ आनन्दको गङ्गा देख्छ तपाईँ नडराउनु डराउनु पर्दैन होइन हिक्मत गरेर बस्नु यस्तै हो नगर्ने मान्छेले यिनीहरूले गर्दैन राज्यले गर्दैछ दुनियाँ भोलि तपाईँले यहाँ एक महिना नचलाउनु त यहाँ राज्यले माइती घर हेर्न जान्छ किन अपाङ्गका होइन हस्पिटलमा हुनेका यिनीहरूले गएर किन नदेखा त यिनीहरू सम्पत्ति खोतल्नेले घर बनाइदिने घर किन्यो हो यिनीहरू बनाए यिनीहरू नबनाए यहाँको दुई दाईलाई कहाँ दिनु त बस्ने मान्छे ठाउँ पुग्दैन बाघ बजारमा हुँदा यत्रो थियो कसैले बस्ने पाएको थिएन अहिले सबैले बस्नु पाएको छ नि त हेरी किन यस्तो गर्नुहुन्छ किन मान्छे अलिकति अगाडि बढ्यो भने तान्नु हुन्छ के यो रवि रामी छानेलाई तान्ने कृष्ण कर्णेललाई तान्ने होइन क्रिकेट खेल्ने बाबुलाई तान्ने तपाईँहरू जम्मै जे जे भन्नुहुन्छ भनिरहनुहोस् है भनिरहनुहोस् कि भन्न सक्नेले जम्मै दुखी दाहीलाई एउटा व्यवस्था बनाउनु न के व्यवस्था बनाउनु भएको छ अहिलेसम्म ल भाइ नडराउनु तपाईँ डराउनु पर्दैन होइन उनीवाला केही पनि छैन वास्तवमा इन्द्रणी फाउन्डेसनको रूपियाँ मैले भनेको छु मैले एक रुपियाँ चलाएको छु भने पनि म तर यहीँ दिँदा पनि उहाँले भन्नुभयो नि तमामको आमाले 10,000 इन्द्रणीलाई भनेको त्यति हो इन्द्रणीलाई अरू त जसलाई भन्यो त्यहीलाई हो यसमा हामी ढुक्क छौँ आमाहरू तपाईँहरूको आशीर्वाद रहन्छन् यहाँ भगवान्को पालादेखि अहिलेसम्म राम्रो गर्नेलाई सिद्ध्याउने अभियान निरन्तर जारी छ तपाईँको नाम के हो दीर्घबहादुर रोके घर कहाँ हो पञ्चपुरी पाँच सुर्खेत कुन ठाउँमा बाबेश्वर बजार के भएको तपाईँलाई म लिभर र सानो आन्द्राको क्यान्सर पीडित अहिले कहाँ उपचार गराइराख्नु भएको छ नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुर मैले कृष्ण कर्णेल दाईलाई एउटा कुरा तपाईँ युधिष्ट जस्तो धर्मात्मा हुनुहुन्छ अनि अर्जुन जस्तो तीर पनि लागोस् तपाईँको मेरो आशीर्वाद नवकुल जस्तो अनि रूपदार हुनुहुन्छ र तपाईँको विषयमा र इन्द्रणी परिवारको विषयमा अब यी जो लालचनाहरू लागेका छन् कसैले भन्ला यसले उपचार खर्च या माग्नुको लागि यी कुरा बोल्यो भन्ने कुरा बोल्ला त्यो कुरा अन्यथा नपरोस् फेरि उहाँ क्यान्सरको रोगबाट ग्रस्त हुनुहुन्छ रु 30,000 हामीले फाउन्डेसनबाट दियौँ 2,000 आमाले दिनुभयो एउटा अप्ठ्यारोमा परेको मानिस आउँदा बित्तिकै यति सपोर्ट पाउने एउटा मात्रै ठाउँ हो इन्द्रणी तपाईँ फोन नम्बर कति हो
मेरो 98,580,70,423 तपाईको स्वास्थ्य लाभको कामना छ है एकजना हाम्रो बाबु यहाँ दर्ता पनि गर्नुभएको छ दाइले राज साई दाइले फोन गर्नुभएको थियो मलाई एक महिनाभन्दा पहिला फोन गर्नुभयो हो तर कार्यक्रम नभएर यो पूजन सेजुवाल चन्दननाथ नगरपालिका वडा नम्बर 2 खोलीकोट जुम्लाको सानो बाबु लगभग 4-5 महिनाको हुनुभयो होला उहाँलाई एकदम यो बिरामी हुनुहुँदो रहेछ उहाँको लागि केही यहाँबाट सहयोग गरिदिन पर्यो छत्र बाबु यस्तो छ बाबुको अवस्था भन्नुभएको थियो दाईहरू अलिक टाढा हुनुहुन्छ यो चेक काटेर भोलि दाईसँग भनेको छु मैले भोलि हामी पठाइदिनेछौँ हामी इन्द्रणी फाउन्डेसनको तर्फबाट तत्काल यो बाबुको लागि पठाउनेछौँ सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद डन्डेलधुराको सिद्धविका भाइ यदि उहाँको वार्डको वार्डाध्यक्ष हुनुहुन्छ भने उहाँले फोन नम्बर सिद्धविकाले दिनुहोला तपाईँलाई हामी 25-30 हजार पठाइदिनेछौँ दृष्टिबिन कलाकार पनि पैसै भएन भनेर मलाई एक वर्ष भयो फोन गरेको